नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल असार महिनाको 8 गते मंगलबार ज्येष्ठ शुक्ल पक्षको द्वादशी तिथि 7:42 उपरान्त त्रयोदशी तिथि चन्द्रमा तुला राशिमा ईस्वी सम्वत 2021 जुन महिनाको 22 तारिक सत्सम्मत 1942 र नेपाल सम्वत 1141। आज सूर्य बिहान 5:11 र सूर्यास्त साँझ 19:01 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। पशुपति क्षेत्रमा रहेको राम मन्दिरको पुनर्निर्माणका लागि शिलान्यास। 7 करोड लगानीमा आगामी 2.5 वर्षभित्र मन्दिर निर्माण सम्पन्न गर्ने लक्ष्य। लोक राउटे समुदायका लागि एकीकृत नीति ल्याउने तयारी। राउटे समुदायको संस्कार र संस्कृतिमाथि बाह्य समुदायको हस्तक्षेप बढेकोमा बस्ती प्रवेशमा निषेध। राहतको एक द्वार प्रणाली, सुरक्षाको प्रबन्ध, छाना नाना र खानाको व्यवस्थापन लगायतका विषयहरू नीतिभित्र समेटिने। अविनाशकली गाउँपालिकाद्वारा युवालाई लक्षित गरी मौरी पालन व्यवसायमा सहयोग। काम र दामको खोजीमा विदेशको राप र तापमा पुगेर फर्किएका युवाहरूलाई लक्षित गरी सहयोग गरेपछि युवाहरूद्वारा व्यावसायिक मौरी पालनको सुरुवात। कोरोना महामारीका कारण खाद्यान्न सङ्कट देखिन थालेपछि विगत 1.5 महिनादेखि दाङमा फुड बैंक सञ्चालन। फुड बैंक मार्फत कमजोर आर्थिक अवस्था भएका परिवार, ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिहरू प्रत्यक्ष लाभान्वित। नेपालमा भर्खरै मात्र व्यावसायिक खेतीको रूपमा सुरुवात गरिएको स्ट्रबेरी व्यवसाय देखेर सुनसरीमा फस्टाउँदै वैदेशिक रोजगारीमा लामो समय बिताएका युवाहरूले व्यावसायिक स्ट्रबेरी खेती मार्फत वार्षिक 12 लाखसम्म आम्दानी गर्दै। कोरोना महामारीका कारण भएको निषेधाज्ञाले भक्तपुरका किसानको लाखौंको तरकारी नष्ट। तरकारी बिक्री नहुँदा लाखौंको नोक्सान। मल र ज्यालाको पैसाका साथै जग्गाको भाडा तिर्न समेत समस्या भएको कृषकको दुखेसो। घाट सुस्ता पूर्व नवलपुर जिल्लाको विकट गाउँ कीर्तिपुरको मुहार फेरियो। भूकम्पले क्षतिग्रस्त बनेको बस्तीको पुनर्निर्माण गर्न सरकारसँग स्थानीयले हातेमालो गरेपछि खण्डहर बस्ती पक्की बस्तीमा परिणत। सडकको पुल, बिजुली, विद्यालय, खानेपानी लगायतको सुविधा भएपछि स्थानीय हर्षित। अब समाचार विस्तारमा। पशुपति क्षेत्रमा रहेको राम मन्दिरको पुनर्निर्माणका लागि शिलान्यास गरिएको छ। भूकम्पबाट क्षतिग्रस्त मन्दिरको शिलान्याससँगै पुनर्निर्माणका लागि काम सुरु भएको छ। 7 करोड लगानीमा आगामी 2.5 वर्षभित्र सम्पन्न गर्ने गरी राम मन्दिरको निर्माण सुरु भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अरगरियाले पशुपति क्षेत्र विकास कोषको निरीक्षण गरेका हुन्। कोषका अध्यक्ष समेत रहेका मन्त्री अरगरियाले आइतबार बिहान कार्यकारी निर्देशक डाक्टर घनश्याम खत्रीवडा र सदस्य सचिव प्रदीप ढकालका साथमा निरीक्षण गरेका हुन्। निरीक्षणका क्रममा उनले पशुपतिनाथ मन्दिरको दर्शन पनि गरेका छन्। शिलान्यासपछि मन्त्री अरगरियाले राम मन्दिरको धार्मिक पर्यटनमा थप टेवा पुग्ने बताउँदै समयमै निर्माण कार्य सम्पन्न गर्न पनि निर्देशन दिनुभएको छ। मन्दिर पुरातत्व विभागको मापदण्ड अनुसार परम्परागत शैलीमा बन्ने बताइएको छ। मन्त्री अरगरियाले युनेस्कोको विश्व सम्पदा सूचीमा परेको सम्पदाको कुनै संरचनागत परिवर्तन नहुने प्रश्न पार्नु भएको छ। साधु सन्तको सुरक्षालाई ख्याल गरेर निर्माण हुने बताउँदै कसैलाई पनि अवहेलना र निकालिने वातावरण अन्त्य गरिने उहाँले बताउनु भएको छ। लोक राउटे समुदायका लागि एकीकृत नीति ल्याउने तयारी भएको छ। जंगलमा फिरन्ते जीवन बिताउने राउटे समुदायको संस्कृति र परम्परालाई जगेर्ना गर्दै उनीहरूको सामाजिकीकरणका लागि कर्णाली प्रदेश सरकारले नीति ल्याउन लागेको हो। राउटे समुदायमा भइरहेका पछिल्ला गतिविधिलाई मध्यनजर गर्दै सामाजिक विकास मन्त्रालयले नीति आवश्यक रहेको भन्दै नीति नै ल्याउने तयारी थालेको छ। सामाजिक विकास मन्त्री यज्ञ बहादुर बुढा छेत्रीले लोक राउटे समुदायको संरक्षण राज्यको दायित्व भएको बताउनु भएको छ। एकै ठाउँमा नबस्ने घुमन्ते समुदाय भएकाले राउटेको संरक्षणका लागि छुट्टै नीति आवश्यक देखिएकोले श्रावण महिनादेखि नीति अनुसार काम गरिने बताइएको छ। उहाँले राउटे समुदायको संस्कार र संस्कृतिमाथि बाह्य समुदायको हस्तक्षेप बढेको बताउँदै बस्ती प्रवेशमा निषेध, राहतको एक द्वार प्रणाली, सुरक्षाको प्रबन्ध,
छाना नाना र खानाको व्यवस्थापन लगायतका विषयहरू नीतिभित्र समेटिने बताउनु भएको छ। राउटेका आफ्नै मूल्य मान्यता र संस्कृतिको संरक्षण गर्दै उनीहरूको सामाजिकीकरणमा मन्त्रालयले काम गर्ने उहाँको भनाइ छ। मन्त्री बुढा छेत्रीले राउटे समुदायको सङ्ख्या घट्दै गएको प्रति चिन्ता व्यक्त गर्दै उहाँले बालबालिकामा रहेको कुपोषण न्यूनीकरण गर्न र उनीहरूको खानपानमा ध्यान दिन सरकारवाला निकायलाई निर्देशन पनि दिनुभएको छ। सामाजिक विकास मन्त्रालयका सचिव कृष्ण प्रसाद कार्कीले लोकोन्मुख समुदाय कर्णालीको पहिचान भएकाले उनीहरूको संरक्षण आवश्यक रहेको बताउनु भएको छ। नेपालको एक मात्रै फिरन्ते समुदायको संरक्षण राज्यको दायित्व भएको बताउँदै परम्परागत संस्कृति संस्कार र मान्यतालाई आत्मसात गर्दै राउटे सम्बन्धी नीति तयार गरिरहेको बताउँदै राउटे नीतिमा समेट्नु पर्ने विषयका बारेमा उनीहरूसँग छलफल पनि गरिने बताउनु भएको छ। जङ्गलमा फिरन्ते जीवन बिताउने यो समुदाय अहिले सुर्खेतको गुरुभाकोट नगरपालिकामा बसोबास गरिरहेका छन्। बगनासकली गाउँपालिकाले युवालाई लक्षित गरी मौरी पालन व्यवसायमा सहयोग गरेको छ। कामदामको खोजीमा विदेशको राप र तापमा पुगेर फर्किएका युवाहरूलाई लक्षित गरी सहयोग गरेपछि युवाहरूले व्यावसायिक मौरी पालनको सुरुवात गरेका हुन्। स्थानीय सरकारको सहयोग भए पनि उत्प्रेरित युवाहरू विदेशको राप र तापमा गरिएको मेहनतभन्दा कम मेहनत र लगानीमा बढी आम्दानी लिन सकिने भएकाले व्यावसायिक रूपमा मौरी पालन कार्यलाई अगाडि बढाएको बताएका छन्। कोरिया 32 महिना बसे पश्चात नेपालमा आएर मौरी व्यवसाय सञ्चालन गरेको छु। मौरी प्राकृतिक मह दिने हुँदाखेरि यसले महले शरीरलाई खानको लागि फाइदा दिने र यसले व्यावसायिक रूपमा आर्थिक आम्दानी पनि वृद्धि गर्ने हुँदाखेरि मौरी पालन सजिलो भएको कारणले गर्दा मौरी पालन गरेका छौँ। अहिले मौरी 100 घर पाल्ने लक्ष्यका साथ अहिले 86 घरमा गोलासहित मौरी। स्थानीय सरकारले विदेशबाट फर्किएका युवाहरूलाई आफ्नै गाउँमा स्वरोजगार बनाउँदै आर्थिक रूपले सबल र सक्षम बनाउने उद्देश्यले बगनासकली गाउँपालिकाको बरदङ्गी चापपानी खानी छाप लगायत गाउँमा व्यावसायिक मौरी पालनको पकेट क्षेत्र नै बनाएको छ। युवा लक्षित कार्यक्रम अन्तर्गत व्यावसायिक मौरी पालनमा 50 जना भन्दा बढी युवाहरूको सहभागिता रहेको छ। हाम्रो बगनासकली गाउँपालिकामा मौरीको पकेट 2वटा सञ्चालनमा छ। अहिले हाल चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत चाहिँ एउटा चाहिँ हाम्रो बराङ्दी खानी गाउँ एमगामा सञ्चालित छ भने अर्को चाहिँ बराङ्दी र चापपानीमा सञ्चालित छ। 2वटा मौरी पकेट सञ्चालन भइरहेको छ। जस अन्तर्गत चाहिँ हाम्रो यो वडा नम्बर 8 र 9 बराङ्दी र चापपानीमा चाहिँ 3 जनाले चाहिँ सामूहिक रूपमा चाहिँ मौरीको पकेट सञ्चालन गरिरहनु भएको छ भने जुन अर्को पकेट छ हाम्रो खानी गाउँ बराङ्दी र एमगा गरेर जहाँ चाहिँ हाम्रो झन्डै 45 देखि 50 जना कृषकहरू चाहिँ आबद्ध हुनुहुन्छ। उहाँहरूले चाहिँ सामूहिक रूपमा मौरी पालन व्यवसाय गरिरहनु। कम लगानीमा बढी उत्पादन लिन सकिने एक पटकको लगानी वर्षौंको आम्दानी उत्पादित महको बजारीकरणको लागि समस्या नहुनु मौरी पालन व्यवसाय परम्परागत भए पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना समन्वयमा आधुनिक घारको प्रयोग गरी स्थानीय जातको मौरी पालन व्यावसायिक रूपमा अगाडि बढेको हो। स्थानीय सरकारले वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्वदेशमै मौरी पालनको व्यवसायबाट स्वरोजगार बनाउन स्थानीय सरकारको 25 लाख प्रदेश सरकारको 25 लाख गरी 50 लाखको कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद बस्यालले बताउनु भएको छ। बगनासकली गाउँपालिकाले जस्तै यो कोभिडको महामारीले गर्दाखेरि विदेशबाटका युवाहरू जुन गाउँमै बस्न थाल्नुभयो, अब गाउँपालिकाले केही सहयोग गरे हामी यही रोजगार सृजना गर्छौँ भनेर जुन युवाहरू भनिसकेपछि बगनासकली गाउँपालिकाले युवाहरूको चाहना अनुसार जस्तै हामीले मौरी व्यवसाय गर्छौँ भनेर जुन युवाहरूले भनिसकेपछि बगनासकली गाउँपालिकाले मौरी व्यवसायको लागि करिब प्रत्यक्ष अप्रत्यक्ष गरेर 30-35 लाख रकम चाहिँ विनियोजित गरेर हामीले मौरीलाई एउटा पकेट क्षेत्र बनाएर जस्तै बगनासकली वार्ड नम्बर 8 को बराङ्दी अनि खानी गाउँ अनि खानी छाप र एमगालाई मौरी पकेट क्षेत्र बनाएर हामीले बजेट विनियोजित गरेका छौँ। अहिले यी जुन आज हामी आइरहेको ठाउँमा बराङ्दी वार्ड नम्बर 8 मा बगनासकलीको वार्ड नम्बर 8 मा कोरिया र दुबईबाट आएका युवाहरूले चाहिँ हामीले मौरी व्यवसाय गर्छौँ भने हामीले 12 लाख रकम विनियोजित गरेर यसबाट उहाँहरूले अहिले हामीले सोध्दै गर्दाखेरि करिब 1-3 महिनाभित्रमा 50-55 किलो एउटा
युवाले चाहिँ हाम्रो मौरी उत्पादन गरेर बिक्री पनि गरिसक्यो भने उहाँहरू सन्तुष्टि हुनुहुन्छ। अब हाम्रो बौनस्थली गाउँपालिका उहाँहरू अहिले यति मात्रै अनुदान दिएर होइन कि उहाँलाई प्राविधिक सपोर्ट र अन्य सपोर्टहरू पनि बौनस्थली गाउँपालिका गरे एउटा बौनस्थली गाउँपालिकालाई मौरी हबको गाउँपालिका बनाउने सोचका साथ हामी अगाडि बढ्यौँ। युवा लक्षित यस्ता कार्यक्रमको दायरा फराकिलो बनाउँदै बैंक तथा वित्तीय संस्थाबाट सर्वसुलभ तरिकाले कर्जा उपलब्ध भएको खण्डमा युवा जनशक्तिको श्रम स्वदेशमै उपयोग हुनुका साथै यसले मुलुकको आर्थिक विकाससँगै रोजगारीको बलियो सम्भावना हुने देखिन्छ। कोरोना महामारीका कारण खाद्यान्न सङ्कट देखिन थालेपछि दाङमा फुड बैंक सञ्चालन गरिएको छ। फुड बैंक मार्फत कमजोर आर्थिक अवस्था भएका परिवार, ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिहरू प्रत्यक्ष लाभान्वित भएका छन्। बन्दाबन्दीका कारण चुलो बाल्न छाडेका परिवारका लागि सञ्चालित व्यवस्थित फुड बैंकबाट फरक क्षमता भएका, काम गर्न नसक्ने ज्येष्ठ नागरिकहरू तथा अति विपन्न परिवारको निःशुल्क रूपमा खाद्यान्न लगेर आफ्नो छाप टार्ने गरेका छन्। विगत 1.5 महिनादेखि बन्दाबन्दी रहेको दाङमा गरीब खाने वर्गहरूको दैनिकी निकै कष्टकर बन्दै गएपछि फुड बैंकको परिकल्पना गरेर काम अगाडि बढाइएर हुनेले सहयोग गरौँ, नहुनेले लगेर जाउँ भन्ने मूल नाराका साथ फुड बैंक सञ्चालनमा ल्याइएको हो। सिसा फुड बैंकको उद्देश्य चाहिँ अहिले के हो भने, एक त आपतकालीन अवस्थामा मान्छेलाई चाहिँ खाना चाहिँ एकदम हम्मे परेको हुन्छ र त्यसमा पनि अहिले कोभिडको कारणले धेरै परिवारहरू, ज्येष्ठ नागरिक परिवार, त्यसमा अपाङ्गहरू, त्यसमा अनि विधवा महिलाहरू, अनि यस्ता महिलाहरू छन् अथवा यस्ता परिवारहरू छन् सानो बच्चा भएको छ, श्रीमानले छोडेर जानुभएको छ, घरमा कमाउने नै कोही पनि छैन, त्यस्तो परिवारहरूलाई केही दिनको राहत भए पनि सपोर्ट हुन्छ भन्ने उद्देश्यले खोलियो र त्यो हिजो हामीले 42 जनालाई सपोर्ट गऱ्यौँ यहाँबाट फुड बैंकबाट। आज पनि केही साथीहरूलाई गरेका छौँ। उहाँहरूको अवस्था हेरेर हामीले फुड बैंकबाट 1000 रुपियाँको सामानदेखि माथि लग्छौँ। सिसा फुड बैंकले न जात हेर्छ न जाति हेर्छ, केही पनि हेर्दैन। साँच्चीकै फुड जसलाई चाहिएको छ त्यसलाई मात्र सहयोग गर्छ, त्यो बाहेक कहीँ पनि जाँदैन। हामीलाई न राजनीतिसँग अहिले तत्कालै सरोकार छ न कोहीसँग सरोकार छ। दैनिक रूपमा फुड बैंकबाट 40 देखि 42 जनाले सहयोग लैजाने गरेका छन्। फुड बैंकमा आएर राहत पाउँदा स्थानीय खुसी भएका छन्। यहाँ यसो सुनेको थिएँ कि मैले हल्ला राहत पाउने कुराहरू, अनि त्यसले गर्दाखेरि आएको यहाँ राहतको लागि मात्र। योभन्दा अगाडि मैले चाहिँ यता त्यहाँ यस्तै जुत्ता चप्पलहरूको पुराना जुत्ता चप्पलहरू मर्मत गर्ने त्यसरी काम चलाएको थियो। अहिले चाहिँ छ्याप 8-9 हजार ऋण लाग्यो, अब अझै खुल्दैन। राहत पाउने भनेको त अब सहयोग चाहिँ नराम्रो होइन नि त, राम्रो हो सहयोग भनेपछि अब हामीलाई खुसी छ। राहत दिने मान्छेलाई त अझ यस्तै अरू फेरि राहत चाहिँ अरूलाई पनि बाँड्ने, सहयोग गर्ने, यो चाहिँ यही त राहत भनेको एकदम राम्रो कुरो हो। सरकारले गर्ने भनेको र अब हामीहरूले अब पाउनुपर्ने, अब अशक्त अलिक गरिब जस्तालाई सहयोग गर्ने भनेको एकदम राम्रो कुरो हो। त्यही अहिले मजदुरी पेसा छ, ठेलासाला घुर्काउने, सागसब्जी लाउने। अहिले त अब कहाँ खोलिदिएको छैन, अब त्यो कमाउँदै खाँदै गर्दैछ। अब के गर्ने त सहयोग, अब 2 छाकमा 1 छाक खान्छु, त्यो पनि अब हामीले यति भेटिरहेको छ। 1-2 टाइमको त मलाई सारा हजुर धेरै आशीर्वाद। खुसी त कहिले उसले 1 नम्बरी चामल दिन्थ्यो, कसैले 1 नम्बरी चामल। मलाई खुसी लागेको छ। बाल काट्नुहुन्थ्यो बुढोले, मलाई डिप्रेसन छ, बहुत नानीलाई थाहा छ, साथीजालाई थाहा छ मलाई डिप्रेसन भएको। अब मान्छेलाई त जति दिए पनि पुग्दैन। यही पनि ठुलो भाग्य, यो जमानामा यही पनि ठुलो चिज हो। राम्रो होस्, खुसी रहौँ, भगवान् राम्रो गरौँ, भगवान् भन्ने राम्रो होस्। अभियानले भोकै रहेका परिवारलाई तत्काललाई सहयोग मिलेको भए पनि दीर्घकालीन समस्याको समाधानका लागि भने आम नागरिकलाई आत्मनिर्भर बनाउनतर्फ स्थानीय निकायको ध्यान जानु नितान्त आवश्यक देखिएको दाङ सहकर्मी ओम प्रकाश गुप्ताले जानकारी गराउनु भएको छ। नेपालमा भर्खरै मात्र व्यावसायिक खेतीको रूपमा सुरुवात गरिएको स्ट्रबेरी व्यवसाय यतिखेर सुनसरीमा निकै फस्टाएको छ।
बराह क्षेत्र नगरपालिका 1 सूर्यकुण्डका 5 जना युवाहरूले यसको व्यवसाय खेती नै गरेर वार्षिक 12 लाख आम्दानी गर्न थालेका छन्। वैदेशिक रोजगारीमा लामो समय बिताएका युवाहरूले स्वदेशमै केही गर्ने उद्देश्यले बराह क्षेत्र नगरपालिकामा 1 सूर्यकुण्डको 2 बिघा स्ट्रबेरी खेती गरेका हुन्। मुख्यतया पहाडी भिरालो क्षेत्रमा लगाइने यो फलको आम्दानी समेत राम्रो हुने गरेको छ। स्वदेशमै केही गर्ने उद्देश्यले 2076 सालबाट व्यवसाय सुरु गरेका युवाहरूले उत्पादित स्ट्रबेरी झापा, मोरङ, सुनसरी, उदयपुर लगायतका जिल्लामा पठाउने गरेका छन्। स्ट्रबेरीकै कारण यहाँ होमस्टे समेत सञ्चालनमा ल्याइएको छ, जसका कारण यहाँ पर्यटकहरूको समेत वृद्धि हुँदै गएको छ। यस्तो आधुनिक कृषि प्रणालीले चाहिँ हाम्रो जीवनस्तरमा पनि सकारात्मक प्रभाव पर्छ र युवाहरूलाई पनि पलायन हुनबाट रोक्छ। वास्तवमा यसका लागि चाहिँ स्थानीय सरकारले या सरकारी तहबाट अनुदान या सहयोग या परामर्शहरू प्राप्त भएको खण्डमा हामीले आफूलाई आत्मनिर्भर बनाउन सक्छौँ। मेहनत गरेर विदेशमा भन्दा नेपालमै राम्रो आम्दानी गर्न सकिने व्यवसायीहरू बताउँछन्। आगामी दिनमा स्ट्रबेरी मात्र नभई अन्य आम्दानीका स्रोत तथा कृषिजन्य वस्तु उत्पादन गर्ने उनीहरूको योजना छ। अहिले हाम्रो प्रमुख टार्गेट त स्ट्रबेरी नै हो। त्यसपछि अब क्याप्सिकम र अकबरे खुर्सानीलाई चाहिँ हाम्रो प्राथमिकता हो। यो हाम्रो यो छ भने अर्को भनेको अब हामीले एग्रो टुरिज्म भनिराख्दाखेरि हामीले पशु पन्छीलाई पनि यहाँ व्यवस्थित गर्नुपर्छ भनेर हामीले यी र यस्ता प्रकारका व्यवसायलाई प्रवर्धन गर्न स्थानीय सरकारले कृषि उपकरण तथा आधुनिक प्रणालीको विकास गरी युवाहरूलाई हौसला दिनु नितान्त आवश्यक रहेको सुनसरीबाट विनोद आचार्यले जानकारी गराउनु भएको छ। कोरोना महामारीका कारण भएको निषेधाज्ञाले भक्तपुरका किसानको लाखौँको तरकारी नष्ट भएको छ। खेतमा लगाएको काउली, बन्दा, फर्सी लगायत तरकारी बिक्री नभएपछि खेतमै कुहिएर खेर गएको हो। किसानले तरकारी बिक्री गर्न नपाएपछि गाई भैँसीलाई खुवाउनु परेको र बाँकी धेरै तरकारी माथि नै ट्र्याक्टरले जोतेर धान रोपाई गर्नु परेको बताएका छन्। गत वर्ष पनि यही पीडा भोगेको बताउँदै कृषकले यस वर्ष पनि गाईलाई खुवाएर बाँकी भएको तरकारी खेतमै कुहाएर मल बनाउनु परेको बताएका छन्। गाउँका किसानले निषेधाज्ञाका कारण भक्तपुर बजारसम्म बिक्रीका लागि तरकारी ल्याउन सकेनन् भने पहिला तरकारी लिँदै आएका व्यापारीले समेत तरकारी बिक्री हुँदैन नल्याउनु भनेपछि खेतमै कुहाउनु परेको बताएका छन्। तरकारी बिक्री नहुँदा यस वर्ष पनि लाखौँको नोक्सान भएको, मल र ज्यालाको पैसाका साथै जग्गाको भाडा तिर्ने पैसा पनि नउठेको कृषक बताउँछन्। स्थानीयवासीले घर घरमा काउली, बन्दा, फर्सी, बोडी फलाउने भएकाले गाउँमा पनि बिक्री नहुने उनीहरूको गुनासो छ। भक्तपुर नगरपालिका सूर्यविनायकको सिपाडोल, नखेल, चित्तपोल, चाङ्गुनारायणको ताथली, सुडाल, बागेश्वरी लगायतका क्षेत्रमा फलाइएको तरकारीले बजार नपाउँदा किसान मारमा परेका हुन्। नगरपालिकाले नोक्सानमा परेका किसानको पहिचान गरी बिउ र मलमा मात्रै राहतको व्यवस्था गर्न सके पनि किसानलाई सहज हुने उनीहरूको भनाइ छ। बर्दघाट सुस्ता पूर्व नवलपुर जिल्लाको विकट गाउँ कीर्तिपुरका स्थानीयले आफ्नो गाउँको पुनर्निर्माण गर्न सरकारसँग हातेमालो गरेर गाउँको मुहार्ने फेरेका छन्। खण्डहर बस्ती अहिले पक्की बस्तीमा परिणत भएको छ। केही वर्ष अघिसम्म बर्दघाट सुस्ता पूर्व नवलपुरको देवचुली नगरपालिकाका कीर्तिपुरवासीलाई आफ्नै वडा कार्यालय पुग्न 3 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता थियो। पूर्व पश्चिम राजमार्गको दलदलेबाट 10 किलोमिटर उत्तरमा रहेको यो बस्तीमा बिजुली, खानेपानी, सडकको सुविधा, यातायातको पहुँच खहरे खोलासम्म पुल समेत नहुँदा नगरपालिकाभित्र रहेको यो बस्ती बत्ती मुनिको अँध्यारो जस्तै बनेको थियो। विक्रमसम्म 2072 सालको भूकम्पले यो बस्तीका 105 घर पूर्ण रूपमा भत्किएका थिए। अधिकांश न्यून आय स्रोत भएका मानिसको बसोबास रहेको बस्तीका स्थानीय ढलेको बस्ती पुनर्निर्माणमा आफै अग्रसर बनेका छन्। सरकारले प्रदान गरेको रकममा स्थानीयले आफ्नो मेहनत मजदुरी लगाएर अहिले कीर्तिपुर गाउँ सुन्दर बनेको छ। यहाँ धेरै फरक छ। पहिला तपाईँको एकै ठाउँमा गुचुमुचु अनि घरहरू धेरै अगाडि बनेको अलि कच्ची घर थियो। अहिले जुन यो भूकम्प पश्चातपछि अब तपाईँको भूकम्प प्रतिरोधी सहकर्मीहरूले तालिम लिएर घर बनाएको छ। अहिले चाहिँ घरमा चाहिँ सुरक्षित घरमा चाहिँ बस्न पाएको छ।
विकट देउचुली नगरपालिका 6 कीर्तिपुर गाउँ स्थानीय र प्रदेश सरकारको ध्यान गएपछि अहिले यस क्षेत्रमा सडक, पुल, बिजुली, विद्यालय, खानेपानी लगायत सबै सेवा पुगेको छ, जसले गर्दा बालबालिकालाई आधारभूत तहको शिक्षा आर्जनका लागि घण्टौँ हिँडेर बजार पुग्नुपर्ने बाध्यता पनि हटेको छ। गाउँमा उत्पादन भएका कृषि उपजहरूले पनि सहजै बजार पाएका छन्। पहिला बाटोघाटो बिजुली बत्तीहरू थिएन, बिजुली बत्ती आएको छ, बाटोघाटो आएको छ। हामी युवाहरू नै मिलेर अहिले चाहिँ गाउँको विकासतिर तर्फ लागिरहेका छौँ। अहिले सडक आइसकेपछि गाउँमा उत्पादन भएका जति पनि फलफुलहरू, तरकारी जन्य वस्तुहरू अहिले हामीले बजारसम्म लगेर बेच्न सक्ने भएका छौँ। राष्ट्रिय पुनर्निर्माण जिल्ला प्राधिकरण आयोजना कार्यान्वयन एकाइले जिल्लामा नै पहिलोपटक यो बस्तीमा समयमा नै 79% भन्दा बढी लक्ष्य प्राप्ति गरेको हो। स्थानीय आफै गाउँको पुनर्निर्माणमा सक्रिय हुँदा सरकारी निकायलाई पनि सहज भएको जिल्ला पुनर्निर्माण प्राधिकरण कार्यालयले जनाएको छ। निजी आवश्यक काम हामी सम्पन्न गरिसकेका छौँ र स्थानीय पूर्वाधारका पुनः सम्पन्न गर्छौँ भने गुम्बा पुनर्निर्माण चाहिँ हामीले सम्पन्न गरेर हामी यो 78 को असार अगावै सम्पूर्ण काम सम्पन्न गरेर चाहिँ निजी आवश्यक लगायत सम्पूर्ण काम सम्पन्न गरेर चाहिँ यहाँबाट बिदा गर्ने प्रक्रियामा गएको छ। कीर्तिपुरवासीले जस्तै विकास निर्माणका काममा स्थानीयको अपनत्व हुन सकेको खण्डमा विगत गाउँका धेरै बस्तीले विकासको अनुभूति गर्न सक्नेछन्। आफ्नो गाउँको विकासका लागि सरकारी निकायसँगै स्थानीय पनि जागरुक हुन आवश्यक रहेको नवलपुर सहकर्मी लाल कुमार भट्टराईले जानकारी गराउनु भएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदै प्रमुख समाचार पशुपति क्षेत्रमा रहेको राम मन्दिरको पुनर्निर्माणका लागि शिलान्यास। 7 करोड लगानीमा आगामी 2.5 वर्षभित्र मन्दिर निर्माण सम्पन्न गर्ने लक्ष्य। लोक राउटे समुदायका लागि एकीकृत नीति ल्याउने तयारी। राउटे समुदायको संस्कार र संस्कृतिमाथि बाह्य समुदायको हस्तक्षेप बढेकोमा बस्ती प्रवेशमा निषेध। राहतको एक द्वार प्रणाली, सुरक्षाको प्रबन्ध, छाना नाना र खानाको व्यवस्थापन लगायतका विषयहरू नीतिभित्र समेटिने। अविनाशकली गाउँपालिकाद्वारा युवालाई लक्षित गरी मौरी पालन व्यवसायमा सहयोग। काम र दामको खोजीमा विदेशको राप र तापमा पुगेर फर्किएका युवाहरूलाई लक्षित गरी सहयोग गरेपछि युवाहरूद्वारा व्यावसायिक मौरी पालनको सुरुवात। कोरोना महामारीका कारण खाद्यान्न सङ्कट देखिन थालेपछि विगत 1.5 महिनादेखि दाङमा फुड बैंक सञ्चालन। फुड बैंक मार्फत कमजोर आर्थिक अवस्था भएका परिवार, ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिहरू प्रत्यक्ष लाभान्वित। नेपालमा भर्खरै मात्र व्यावसायिक खेतीको रूपमा सुरुवात गरिएको स्ट्रबेरी व्यवसाय देखेर सुनसरीमा फस्टाउँदै वैदेशिक रोजगारीमा लामो समय बिताएका युवाहरूले व्यावसायिक स्ट्रबेरी खेती मार्फत वार्षिक 12 लाखसम्म आम्दानी गर्दै। कोरोना महामारीका कारण भएको निषेधाज्ञाले भक्तपुरका किसानको लाखौँको तरकारी नष्ट। तरकारी बिक्री नहुँदा लाखौँको नोक्सान। मल र ज्यालाको पैसाका साथै जग्गाको भाडा तिर्न समेत समस्या भएको कृषकको दुखेसो। घाट सुस्ता पूर्व नवलपुर जिल्लाको विकट गाउँ कीर्तिपुरको मुहार फेरियो। भूकम्पले क्षतिग्रस्त बनेको बस्तीको पुनर्निर्माण गर्न सरकारसँग स्थानीयले हातेमालो गरेपछि खण्डहर बस्ती पक्की बस्तीमा परिणत। सडकको पुल, बिजुली, विद्यालय, खानेपानी लगायतको सुविधा भएपछि स्थानीय हर्षित। भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।